केही व्यक्तित्वहरूलाई तोकेर यहाँबाट केही कुराहरू भन्न चाहन्छु। केपी शर्मा ओलीज्यू, त्यसै गरी अहिले राजा ल्याउनी भनेर चाहिँ हिँडिरहनु भएको छ हाम्रो दुर्गा प्रसाईज्यू, त्यसै गरी मिडियाकर्मी तथा राजनीतिक नेतृत्व आदरणीय सबैले अहिले चर्चामा रहनुभएको आदरणीय रवि लामिछानेज्यू, राष्ट्रिय स्वतन्त्र पार्टीको जो अध्यक्ष पनि हुनुहुन्छ, त्यसै गरी राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्जेनज्यू, तपाईँ यो विषयमा किन बोल्नुहुन्न? गगन थापाज्यू, तपाईँ संसदमा गगनै थर्किने बोल्नुहुन्छ, तपाईँ यो विषयमा किन बोल्नुहुन्न? त्यसै गरी विश्व परिस्थिति बुझ्नुभएको र पहिला बिबिसी जस्तो एउटा सम्मानित सञ्चार माध्यममा काम गर्नुभएको हाम्रो आदरणीय नेतृत्व श्री रविन्द्र मिश्रज्यू, ज्ञानेन्द्र साईज्यू, अभिषेक जोशीज्यू, डाक्टर सिके रावज्यू, त्यसै गरी अहिले चाहिँ यो स्वास्थ्य राज्यमन्त्री के हुनुभएको छ डाक्टर तोसिमा कार्कीज्यू, उहाँले आजभन्दा केही दिन अगाडि चाहिँ युएनको सस्टेनेबल डेभलपमेन्ट गोलको बारेमा बोल्दै हुनुहुन्थ्यो, यति मार्ने टार्गेट भनेर भन्दै हुनुहुन्थ्यो। कतै मलाई शङ्का छ यो भूमरीमा उहाँ पनि कतै परिरहनु भएको जस्तो छैन भन्ने मलाई शङ्का छ। त्यसै गरी हाम्रो मिडियाका बाह्र भाइको कुराहरू एकदम चलिरहेको छ अहिले, आदरणीय कैलाश सिरोयाज्यू, विशेष गरी तपाईँलाई मेरो अनुरोध छ, तपाईँले यो कुरा बुझ्नु भएको छैन भने बुझ्नुहोस्, नत्र भने यसको विषयमा बोल्नुहोस्। टिकाराम यात्रीज्यू, तपाईँ अत्यन्त सन्तुलित पत्रकार हुनुहुन्छ, धेरैको नजरमा अत्यन्त प्रिय पात्र हुनुहुन्छ, तपाईँले यो विषयमा किन बोलिरहनु भएको छैन, किन यो विषयमा चाहिँ तपाईँले आवाज उठाउनु भएको छैन, यो मलाई अत्यन्त आश्चर्य लाग्छ। तपाईँहरू यो विषयमा जबसम्म बोल्नुहुन्न तबसम्म नेपाली जनताले तपाईँहरूमाथि ठुलो शङ्का गर्छन्, विशेष गरी ग्रेट रिसेट, पोली क्राइसिस, एलियन इन्भेजन र न्यू वर्ल्ड अर्डर, यो कुरा हो कि होइन? म गलत छु भने तपाईँहरूले यसलाई गलत साबित गरिदिनुहोस्। वर्ल्ड इकोनोमिक फोरमको वेबसाइटमा यो सम्पूर्ण कुराहरू भनिएको छ, तपाईँहरू यो विषयमा बोल्नुहोस्। आजभन्दा दुई तिन हप्ता अगाडि हाम्रो नेपाल सरकारको सर्भरहरू चाहिँ इन्टरनेसनल ह्याकरहरूले चाहिँ ह्याक गरे भन्ने कुरा छ, यो मेरो विचारमा कम्प्लिटली यो रिहर्सल गरिएको हो, यो एकदम ग्रेट रिसर्चको प्लान अनुसार अत्यन्त खतरनाक योजनाबद्ध तरिकाले यो अगाडि बढिरहेको छ। कुनै पनि दिन साइबर एट्याक हुनसक्छ र हाम्रो ब्याङ्क्स, राष्ट्र ब्याङ्क, हाम्रा प्राइभेट ब्याङ्क्सहरू र हाम्रो फाइनेन्सियल इन्स्टिट्युसन्सहरूको खाताहरू, हाम्रो डाटाहरू सम्पूर्ण रूपमा उड्छ, त्यसपछि मान्छेहरू पूर्ण रूपमा त्यसबाट चाहिँ आफ्नो आर्थिक हैसियत पूर्ण रूपमा गुमाउँछन्, जुन पहिला पनि पहिलो पेन्डेमिकमा पनि लकडाउनमा पनि मान्छेले त्यो कुरा भइसकेको छन्। इन्डियामा 5 लाख पर्ने गाडी नेपालमा 25 लाख रुपियाँ पर्छ, होइन? नेपालमा चरम भ्रष्टाचार छ, नेपालमा चरम बेरोजगारी छ, यावत समस्याहरू छन्, बलात्कार छ, कुनै ल चाहिँ ल एन्ड अर्डर छैन, एनार्किजम छ, योभन्दा बढी त बरु इन्डियाले लेखिदिएदेखि हुन्थ्यो। हाम्रो राष्ट्रियताले, हाम्रो खोक्रो राष्ट्रियताले, हाम्रो खोक्रो देशप्रेमले, हाम्रो झन्डाले के गर्न सकेको छ र भनेर यता कता मान्छेहरूले सुनिन्छ। त्यो भनेको के भने यता पहिला क्राइसिस ल्याउने, क्राइसिसको बावजुद आफ्ना एजेन्डाहरू लागू गर्ने, ताकि भोलिन्टरली कुनै पनि देशका मान्छेहरूले अर्को देशप्रति समर्पण गरून्, सरेन्डर गरून्, त्यो खालको एउटा सफ्टवेयरको प्रोग्राम, मानसिकताको विकास गर्न, मानसिकताको निर्माण गर्ने, एकदम ठिक भन्नुभयो तपाईँले, त्यो खालको कलेक्टिभ सबकन्सियस प्रोग्रामिङ गर्नको लागि यस्तो खालको क्याओसहरू ल्याइन्छ। लोत्से महलमा जब त्यो घटना घट्यो र पुलिसले त्यहाँ एक्सन लिएर त्यसपछि जनतामा के भाव उत्पन्न हुन्छ भने हाम्रो पुलिसले ल एन्ड अर्डर मेन्टेन गर्न सक्दैन, तपाईँले बुझ्नुहोस् यो कुरा, ल एन्ड अर्डर मेन्टेन गर्न सक्दैन। जुन अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरू छ उनीहरूको त्यही योजना छ, जसरी हुन्छ जनतालाई आफ्नो राज्यप्रति, पुलिस व्यवस्थाप्रति, ल एन्ड अर्डरप्रति चाहिँ ट्रस्ट ब्रेक होस्, त्यो ट्रस्ट ब्रेक भइसकेपछि त्यहाँको जनताले भोलुन्टरीली डब्लुएचओ र युएनलाई चाहिँ अथवा अन्तर्राष्ट्रिय शक्ति केन्द्रलाई गुहार्छ, त्यसरी न्यू वर्ल्ड अर्डर आउँछ। त्यसैले हाम्रा गुरु विद्वान भनेका तिनै इन्डियन हुने, उनीहरूको नियत नेपाललाई समेत इन्डियामा गाभ्ने हो भन्ने कुरा त एकजना जोगी समेतले बोलेको अभिव्यक्तिबाट केही सङ्केत दिन्छ। नमस्ते आदरणीय दर्शकवृन्द, मेरो नाम राजु बस्याल हो र आज म हाम्रो आदरणीय अत्यन्त सम्मानित पत्रकार मित्रहरूसँग नेपाल आमाको पुकारको बारेमा कुरा गर्न गइरहेको छु र विश्वमा के हुँदैछ, विशेष गरी विश्वयुद्ध 3 र नेपाल आमाको पुकार भन्ने विषयमा रहेर मैले केही कुराहरू हजुरहरू समक्ष राख्न गइरहेको छु। यहाँहरूलाई थाहा छ आजभन्दा 2-3 हप्ता अगाडि जस्तो हामीलाई एउटा समाचार आयो, नेपाल सरकारको सर्भरहरू चाहिँ डाउन भयो र अन्तर्राष्ट्रिय ह्याकरहरूले हाम्रो सरकारको चाहिँ यो सम्पूर्ण सिस्टम चाहिँ ह्याक गरे, सफ्टवेयरहरू ह्याक गरे भन्ने खालको कुरा आएको छ र यो चाहिँ मेरो विचारमा एउटा सिर्फ रिहर्सल मात्रै हो, किनकि मैले अघि नै पनि तपाईँहरूलाई विन्ती गरिसकेको छु, आज मैले विशेष गरी 4 कुराको बारेमा यहाँहरूसँग कुरा गर्नेछु। नम्बर 1, ग्रेट रिसेट, जुन वर्ल्ड इकोनोमिक फोरमको 2020 2030 एउटा प्लान छ ग्रेट रिसेट भन्ने, त्यो ग्रेट रिसेटको बारेमा। त्यसपछि दोस्रो हो पोली क्राइसिस, मैले अहिले बिस्तारै खुलाउने नै छु, र तेस्रो एलियन इन्भेजन, र चौथो भनेको चाहिँ
न्यू वर्ल्ड अर्डर यो सबै कुरा पछि कसरी न्यू वर्ल्ड अर्डर उनीहरूले ल्याउन खोजिरहेछन् भन्ने कुरा छन् र यसमा नेपालमा विशेष गरी केही व्यक्तिहरूले मात्र यो कुरा राख्नु भएको छ र विशेष गरी मेन स्ट्रिम मिडियाले चाहिँ यो कुरा बिल्कुलै उठाएको छैन अन्तर्राष्ट्रिय जगतमा पनि मेन स्ट्रिम मिडिया चाहिँ एकदमै चुप छ तर यो कुरा भित्रभित्र धेरैजसो व्यक्तिहरूलाई थाहा भइसकेको छ मैले यहाँहरूलाई अघि नै विन्ती गरेँ जस्तो यो नेपाल सरकारको सर्भरहरू डाउन भएको जहाँसम्मको कुरा छ यो चाहिँ 2020-30 ग्रेट रिसेट भन्ने एउटा प्लान जुन वर्ल्ड इकोनोमिक फोरमले बनाएको छ त्यसको योजना अन्तर्गत भइरहेको कुराहरू हो जस्तो हामीलाई 2019 चाहिँ पेन्डेमिक आयो भनियो त्यसपछि पेन्डेमिक पछि लकडाउन लगाइयो र लकडाउन लगाउँदाखेरि हामीलाई के भनियो बारम्बार मिडियाबाट चाहिँ हामीलाई कसरी कन्डिसनिङ प्रोग्रामिङ गरियो भने तपाईँहरूले सोसल डिस्टेन्सिङ मेन्टेन गर्नुहोस् 6 फिटको दूरी कायम गर्नुहोस् 2 मिटरको दूरी कायम गर्नुहोस् भन्ने भनियो त्यो भनेको बिल्कुल एउटा चाहिँ यो ट्र्याकिङ गर्नको लागि हाम्रो सम्पूर्ण डाटाहरू के गरिरहेछ के गरि मतलब कहाँ गइरहेछ कस्तो खालको काममा इन्भल्भ भइरहेछ उसको फ्युचर प्लानहरू के छ यो सबै कुराको बारेमा ट्र्याकिङ गर्नको लागि चाहिँ उनीहरूले ल्याएको एउटा योजना हो त्यो कुरा अहिले चारैतिर सबैलाई थाहा भइसकेको छ र यहाँहरूलाई अर्को पनि कुरा थाहा होला यो 2025-2028 लागि जोन हपकिन्स युनिभर्सिटी डब्लुएचओ र बिलगेट्स आफैले चाहिँ एउटा अर्को पेन्डेमिक ल्याउनको लागि सिमुलेसन प्र्याक्टिस गरिसकेको छन् त्यस्तो कसरी हुनसक्छ जस्तो आजभन्दा 2-3 वर्ष पछाडि अर्को पेन्डेमिक आउँदैछ भनेर कसरी यो भन्न सकिन्छ यी यावत कुराहरू छन् त्यसैले मैले महामारी पेन्डेमिक भनेको महामारी हजुर महामारी ल्याउने उनीहरूले योजना बनाइरहेछन् र यो विषयमा मैले हजुरलाई विन्ती गर्न चाहन्छु कि पहिल्यै पेन्डेमिक आउँछ पछाडि पहिले नै महामारी आउँछ भनेर चाहिँ कसरी यो कुरा भन्न सकिन्छ यो एउटा आश्चर्यको कुरा छ त्यसैले नम्बर एक मैले अघि नै भने यहाँहरूलाई भनिसकेँ ग्रेट रिसेट भनेको चाहिँ वर्ल्ड इकोनोमिक फोरमको एउटा प्लान हो 10 वर्ष प्लान 2020-30 प्लान जसमा चाहिँ नम्बर वानमा उनीहरूले के लिइरहेछन् भने डिपपुलेसन संसारबाट 7 अरब मान्छेलाई मार्ने योजना छ उनीहरूको यो कुरा यदा कता तपाईँहरूले पनि मिडियामा केही साथीहरूले बुझि पनि सक्नुभएको होला र त्यो व्यक्तिहरूलाई मार्नको लागि चाहिँ पेन्डामिक ल्याउने महामारी ल्याउने त्यसै गरी महामारी त्यसपछि फोर्सफुल भ्याक्सिनेसन ल्याउने र फोर्सफुल भ्याक्सिनेसन भइसकेपछि त्यो भ्याक्सिन लगाउने र त्यसपछि कार्ड बनाउनै पर्ने तपाईँको अफिसमा जानको लागि तपाईँको आफ्नै ब्याङ्कमा भएको पैसाहरू निकाल्नको लागि पनि कार्ड सिस्टम चाहिने जुन यिनीहरूले यो सिस्टम ल्याएका छन् यो चाहिँ बिल्कुलै एउटा ट्र्याकिङ गर्ने योजना हो 2020-30 मैले अघि नै पनि यहाँहरूलाई भनिसकेँ र त्यसैको सन्दर्भमा चाहिँ अर्को एउटा छ पोलिक्राइसिस तपाईँले बारम्बार सुन्नुहुन्छ वर्ल्ड इकोनोमिक फोरमको अध्यक्ष चेयरपर्सन जो 1971 अहिलेसम्म कन्सिस्टेन्टली चेयर पर्सनको रूपमा काम गरिरहनु भएको छ जर्मन साइन्टिस्ट अथवा जर्मन इकोनोमिस्ट र प्रोफेसर क्लाउस स्वाब उहाँले चाहिँ के भन्नुभएको छ भने हामीले एउटा ग्लोबल साइबर एट्याक गर्दैछौँ कम्प्रिहेन्सिभ ग्लोबल साइबर एट्याक गर्दैछौँ भन्नुभएको छ मैले अघि यहाँहरूलाई जोडिसकेको छु जुन आजभन्दा 2-3 हप्ता अगाडि हाम्रो नेपाल सरकारको सर्भरहरू चाहिँ इन्टरनेसनल ह्याकरहरूले चाहिँ ह्याक गरे भन्ने कुरा छ यो मेरो विचारमा कम्प्लिटली यो रिहर्सल गरिएको हो यो एकदम ग्रेट रिसर्चको प्लान अनुसार अत्यन्त खतरनाक योजनाबद्ध तरिकाले यो अगाडि बढिरहेको छ कुनै पनि दिन साइबर एट्याक हुनसक्छ र हाम्रो ब्याङ्क्स राष्ट्र ब्याङ्क हाम्रा प्राइभेट ब्याङ्क्सहरू र हाम्रो फाइनेन्सियल इन्स्टिट्युसन्सहरूको खाताहरू हाम्रो डाटाहरू सम्पूर्ण रूपमा उड्छ त्यसपछि मान्छेहरू पूर्ण रूपमा त्यसबाट चाहिँ आफ्नो आर्थिक हैसियत पूर्ण रूपमा गुमाउँछन् जुन पहिला पनि पहिलो पेन्डेमिकमा पनि लकडाउनमा पनि मान्छेले त्यो कुरा भइसकेका छन् र पोली क्राइसिस जुन मैले भन्दै थिएँ जब साइबर एट्याक हुन्छ र पैसा समाप्त हुन्छ त तपाईँको आफ्नो पैसा चाहिँ तपाईँले पाउनुहुन्न प्राप्त गर्नु र त्यो लेभलमा आर्थिक क्राइसिस हुन्छ इकोनोमिक क्राइसिस हुन्छ त्यसपछि अटोमेटिकली ट्रान्सपोर्ट चाहिँ हल्ट हुन्छ मतलब यातायातको सम्पूर्ण व्यवस्था चाहिँ रोकिने जान्छ किनकि तपाईँले पेट्रोल कसरी किन्नुहुन्छ ड्राइभरहरूले आफ्नो जीवनयापन कसरी गर्छन् सम्पूर्ण यातायातको सिस्टम कसरी अपरेसन हुन्छ त्यो हुन सक्दैन र जब यातायात रोकिन्छ त्यसपछि त्यसले शिक्षा रोकिन्छ कम्प्लिट रूपमा त्यसले चाहिँ स्वास्थ्यको सम्पूर्ण कुराहरू रोकिन्छ सम्पूर्ण सिस्टममा उनीहरूले चाहिँ ब्लक गर्न खोज्दैछन् र जब साइबर एट्याक हुन्छ त्यो बेलामा इन्टरनेट फेसिलिटी काटिन्छ वर्ल्ड वाइड त्यसै गरी साथसाथै ब्ल्याकआउट हुन्छ ब्ल्याकआउट भनेपछि एनर्जी सप्लाई रोकिन्छ इन्टरनेट फेसिलिटी काटिन्छ त्यसपछि कम्प्लिटली मान्छे जब अनेकौँ समस्याहरूबाट घेरिन्छ पोली भनेको धेरै र क्राइसिस भनेको अभाव ती यावत समस्याहरू यावत अभावहरूमा परिसकेपछि अनि यिनीहरूको तेस्रो योजना भनेको चाहिँ न्यू वर्ल्ड अर्डर छ त्यो भनेको चाहिँ के भने जस्तो यहाँहरूलाई थाहा छ हाम्रो देशमा आजभन्दा 10-15 वर्ष अगाडि हामीले 16-18 घन्टाको लोड सेडिङहरू फेस गऱ्यौँ र त्यो लोड सेडिङ फेस गरिसकेपछि नेपाली जनतालाई चाहिँ कस्तो फिल भयो त्यो एउटा एक किसिमको कस्तो प्रोग्रामिङ थियो भने बरु एमसिसी आए पनि आओस् अमेरिकी सेना आए पनि आओस् यहाँ युद्ध भए पनि होस् तर एमसिसी आएर एक्सटेन्सन लाइन चाहिँ पास होस् र बिजुली निस्कोस् हामीले कमसेकम चाहिँ यो आपूर्ति के अरे यो ऊर्जाको चाहिँ अभाव खेप्नु नपरोस् भन्ने खालको मान्छेमा एउटा
एउटा किसिमको त्यो प्रोग्रामिङ थियो, एकदम सफ्ट के भन्छ त्यसलाई, सफ्टवेयरको प्रोग्रामिङ हो यो। त्यसै गरी अहिले यहाँहरूले सुन्नुभएको होला, इन्डियामा 5 लाख पर्ने गाडी नेपालमा 25 लाख रुपियाँ पर्छ, होइन? नेपालमा चरम भ्रष्टाचार छ, नेपालमा चरम बेरोजगारी छ, यावत समस्याहरू छन्, बलात्कार छ, कुनै ल चाहिँ ल एन्ड अर्डर छैन, एनार्किजम छ। योभन्दा बढी त बरु इन्डियाले लेखिदिएदेखि हुन्थ्यो, हाम्रो राष्ट्रियताले, हाम्रो खोक्रो राष्ट्रियताले, हाम्रो खोक्रो देशप्रेमले, हाम्रो झन्डाले के गर्न सकेको छ र भनेर यता कता मान्छेहरूले सुनिन्छ। त्यो भनेको के भने, यता पहिला क्राइसिस ल्याउने, क्राइसिसको बावजुद आफ्ना एजेन्डाहरू लागू गर्ने, ताकि भोलिन्टरली कुनै पनि देशका मान्छेहरूले अर्को देशप्रति समर्पण गरून्, सरेन्डर गरून्, त्यो खालको एउटा सफ्टवेयरको प्रोग्राम, मानसिकताको विकास गर्नलाई, मानसिकताको निर्माण गर्ने, एकदम ठिक भन्नुभयो तपाईँले। त्यो खालको कलेक्टिभ सबकन्सियस प्रोग्रामिङ गर्नको लागि यस्तो खालको क्याओसहरू ल्याइन्छ। र अहिले मैले जुन भन्दै थिएँ पोली क्राइसिस भनेको, अहिले वर्ल्ड इकोनोमिक फोरमको नेतृत्वमा डब्लुएचओ र युएनको अर्डरमा, डब्लुएचओ र युएनको नेतृत्वमा न्यू वर्ल्ड अर्डर ल्याउनको लागि यो पोली क्राइसिस अत्यन्त धेरै क्राइसिस अभावहरू ल्याएर र जनतालाई, कुनै पनि देशको जनतालाई चाहिँ अब हाम्रो देशको सरकार, हाम्रो देशको पुलिस आर्मीले चाहिँ यो सिस्टमलाई सम्हाल्न सक्दैन, हाम्रो देशको हेल्थ सिस्टमले, हाम्रो देशको एजुकेसन सिस्टमले यसलाई सम्हाल्न सक्दैन, अब लेट्स भोलुन्टरली इन्भाइट टु डब्लुएचओ एन्ड युएनओ भनेर अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूलाई निम्त्याउने र त्यो आधारमा न्यू वर्ल्ड अर्डर लागू गराउने उनीहरूको अत्यन्त खतरनाक योजना छ। उनीहरू भनेको चाहिँ यो कसको सङ्गठन? उनीहरू भनेको जस्तो संसारको सबैभन्दा धनी व्यक्ति यहाँलाई थाहै छ, ज्याकब रथचाइल्ड, जसको अन्डरमा यो संसार कन्ट्रोल छ भनेर भनिन्छ, उनीहरू चाहिँ इल्युमिनाटी, त्यसपछि न्यू वर्ल्ड अर्डरहरूको फाउन्डर मेम्बर्सहरू हुन्। उनीहरूको आधारमा सम्पूर्ण यो ब्याङ्किङ सिस्टमहरू चल्छ र यो गर्नुको पछाडि के कारण, के लक्ष्य छ उनीहरूको, मैले अहिले एकछिनमा तपाईँलाई भन्छु। र यसरी न्यू वर्ल्ड अर्डर यति हुँदा पनि अझै आउन सक्ने अवस्था भएन भने उनीहरूको अर्को योजना भनेको चाहिँ यो एलियन इन्भेजन। एलियन भनेको देव सभ्यता, उनीहरूले बालम्बाल युएफओको कुरा गर्छन्, होइन, अनआइडेन्टिफाइङ अब्जेक्ट, र एलियनहरूले पृथ्वीमा आक्रमण गरे, पृथ्वीमा अनेकौँ भ्रष्टाचारको समस्या, यहाँ पोल्युसन छ, सिस्टम भएको छैन, त्यो कारणले एलियन इन्भेजन भयो भन्ने न्यूमा वर्ल्ड वाइड ऱ्यान्डम बम्बार्डिङ गर्ने सम्बन्ध यिनीहरूको योजना छ, जुन कुरा बिल्कुल नर्मल मान्छेहरूलाई थाहा छैन र मेन स्ट्रिम मिडियाहरूले कभर गरेको छैन। त्यसको लागि उनीहरूले हार्प टेक्नोलोजीको विकास गरिसकेका छन्, हार्प टेक्नोलोजी बारम्बार युज भइरहेको छ, तपाईँले सुन्नुभएको छ, टर्कीको भूकम्पको लागि, होइन, सिरियाको भूकम्पको लागि हार्प टेक्नोलोजी जिम्मेवार छ भनेर अहिले एकदम इन्डियन मिडियाहरूमा पनि आइरहेको छ यो कुराहरू चाहिँ। हार्प भनेको हाई फ्रिक्वेन्सी एक्टिभ एरोरल रिसर्च प्रोग्राम, त्यसले चाहिँ वेदर मोडिफिकेसन गर्ने, त्यसपछि चाहिँ भूकम्प ल्याउन सक्छ कुनै पनि देशमा भन्ने खालको कुराहरू छ। त्यसैले यो हार्प टेक्नोलोजी युज गर्ने, क्लाउड सिडिङ युज गर्ने, र त्यतिले पनि अझै पुगेन भने चाहिँ एलियन इन्भेजनको नाममा वर्ल्ड वाइड बम्बार्डिङ गरेर पनि संसारबाट 7 अरब मान्छेहरूलाई मार्ने र सम्पूर्ण ब्याङ्किङ सिस्टम आफ्नो कब्जामा लिने। जस्तो अहिले मैले भन्दै थिएँ, ट्र्याकिङ गरेपछि के हुन्छ त भन्दा, उनीहरूलाई चाहिँ ट्र्याकिङ गर्नको लागि चाहिँ उनीहरूले डिजिटल आइडी बनाएको हुन्छन्, डिजिटल डिक्टेटरसिपको यो योजना हो, र त्यो डिजिटल आइडी मार्फत न्यू वर्ल्ड अर्डरवालाहरूको जुन फाउन्डर मेम्बरहरू छ, ज्याकब रथचाइल्ड, रकफेलर फाउन्डेसनको एरियाना रकफेलर, त्यसपछि बिल गेट्स, अनि अमेजनको जेफ बेजोस भयो, होइन, त्यसपछि गएर बिल गेट्स, अहिले नम्बर वान त बिल गेट्स हुनुहुन्छ, त्यसै गरी वर्ल्ड इकोनोमिक फोरमको चेयरपर्सन क्लाउस स्वाब, जो जर्मन साइन्टिस्ट अघि पनि मैले भने, उहाँहरूको अल्टिमेट योजना भनेको चाहिँ के हो भने सिबिडिसी, सेन्ट्रल ब्याङ्क डिजिटल करेन्सी, सम्पूर्ण देशभरिको देशको पैसा, त्यहाँको ब्याङ्किङ सिस्टम कोल्याप्स हुन्छ र त्यो भइसकेपछि उहाँहरूले एउटा डिजिटल मनी बनाइसक्नु भएको छ, जुन नाइजेरियामा चाहिँ अहिले इम्प्लिमेन्ट पनि भइसकेको छ। यहाँले कतिको सुन्नुभएको छ त्यो कुरा, नाइजेरियामा अहिले प्रति व्यक्ति एक दिनमा $45 निकाल्न पाउने र एक हप्तामा जम्मा $250 निकाल्न पाउने पैसा, त्यसरी मान्छेलाई ट्र्याकिङ गर्ने एउटा सोसल क्रेडिट सिस्टमको आधारमा मान्छेलाई डिजिटल मनी भनेको बिटकोइन कि अर्कै होइन, बिटकोइन र क्रिप्टो करेन्सी त्यो भनेको अर्कै हो। यो चाहिँ कस्तो भने, डिजिटल करेन्सी भनेको उनीहरूको मतलब डिजिटल सिस्टमको आधारमा चल्ने एउटा मनी, जुन वर्ल्ड वाइड सेन्ट्रल ब्याङ्क हुन्छ त्यो उनीहरूको अन्डरमा हुन्छ र त्यो मनी चाहिँ वर्ल्ड वाइड एक किसिमको हुन्छ, वान वर्ल्ड करेन्सी, वान वर्ल्ड रिलिजन, वान वर्ल्ड ल्याङ्ग्वेज, यस्तो खालको सिस्टम बनाउनको लागि। अहिले इलेक्ट्रोनिक करेन्सीको पनि कुरा आएको छ नि, तपाईँले अहिले भन्नुभयो बिटकोइन जस्तै, हजुर, यो चाहिँ के हो, यसको चाहिँ ध्येय उद्देश्य लक्ष्य? अहिले बिटकोइन र क्रिप्टो करेन्सी भनेको अर्को पाटो हो, त्यो चाहिँ होइन, त्यसको चाहिँ कुनै मिसनमा आएको कुरा होइन है, त्यो पनि हुनसक्ला, त्यो पनि हुनसक्ला, तर अहिले जुन यो हामीले जुन कुरा गरिरहेको छौँ पोली क्राइसिसपछि ल्याउन खोजेको, उनीहरूले गर्न खोजेको के भने, सम्पूर्ण मोनिटरी सिस्टमको कन्ट्रोल चाहिँ उनीहरूको हातमा जाओस्,
सेंट्रल बैंक डिजिटल करेन्सी उनीहरुको आधारमा त्यो बैंक उनीहरुको कन्ट्रोलमा हुन्छ र त्यो मनी वर्ल्ड वाइड फलो गर्ने र तपाईको डिजिटल आईडी को आधारमा चाहिँ त्यो मनीको सप्लाईलाई त्यसको फ्लोलाई रोक्ने उनीहरुको योजना छ यहाँले भनिसक्नु भयो हैन विश्वका धनाद्यहरुको एउटा गिरोहले यो कृत्रिम अभाव कृत्रिम यो संकट सिर्जना गरेर त्यसको दोष चाहिँ काल्पनिक रूपमा खडा गरिएको एलियनलाई देखाएर उनीहरुले आफ्नो अपराध ढाकछोप गर्ने प्रयास गर्दैछन् र त्यस अन्तर्गतको खेल हो भन्ने यहाँको मत हो हजुर एकदम मैले भन्न खोजे के भने यदि त्यो लेभलमा क्राइसिस आएन भने अल्टिमेटली एलियन इन्भेजनको नाममा वर्ल्ड वाइड बम्बार्डिङ गरेर भए पनि डिपपुलेसनको योजनालाई जसरी पनि कार्यान्वयन गर्ने त्यो ब्रह्माण्डमा एलियनको अस्तित्व छ भन्नेहरूले यो डिजाइनमा ल्याएको हो कि सत्यसँग पनि नजिक छ त यहाँ यस्तो जस्तो मेरो बुझाइमा जस्तो पूर्वीय सभ्यतामा हामीले त देव संस्कृतिलाई मान्छौँ होइन होइन जस्तो देवताहरूको ऋषिहरूको गुरुहरूको अस्तित्व छ त्यो उहाँहरूले चाहिँ माथिबाट गाइडेन्स गर्नुहुन्छ कस्मिकल्ली कस्मिक वर्ल्डबाट गाइडेन्स गर्नुहुन्छ भन्ने कुरा त्यो एकदमै सत्य हो तर उनीहरूको चाहिँ के भने त्यस्ता गुरुहरू जस्तो त्यस्तो गुरुहरूको उद्देश्य के हुन्छ पृथ्वीमा भन्दा एउटा वसुधैव कुटुम्बकम संसारका सम्पूर्ण उहाँहरूको सन्तानहरू उहाँहरूका शिष्यहरू मिलेर बस्नु पृथ्वीलाई सुन्दर एउटा ग्रह बनाउनु भन्ने खालको योजना हुन्छ तर पश्चिमाहरूको चाहिँ त्यो योजना होइन कि युएफओ अनआइडेन्टिफाइङ अब्जेक्ट अथवा एलियन टेक्नोलोजीको एलियन इन्भेजनको न्यूमा चाहिँ त्यो देखाउने एउटा बहाना तपाईँले हेर्न सक्नुहुन्छ यता कता जस्तो बिबिसीले अहिले बारम्बार यो युएफओसँग रिलेटेड कुराहरू एलियनसँग इन्भेटेड के अरे इन एलियनसँग रिलेटेड कुराहरू चाहिँ बारम्बार अहिले बिबिसी नेपाली सेवामा तपाईँले देख्न सक्नुहुन्छ त्यो उहाँहरूको सोसल नेटवर्किङमा मजाले देख्न सक्नुहुन्छ त्यो भनेको एउटा प्रोग्रामिङको टुल हो भन्ने मलाई लाग्छ यो बिल्कुल गलत छ त्यसैले मेरो उद्देश्य भ्रमका लागि हो जस्तो एलियन फलानु मितिमा चिलान ठाउँमा आएको थियो फलानु घटनासँग एलियन सम्बन्धित छ भनेर अन्तर्राष्ट्रिय मिडियाहरूले जो समाचारहरू प्रसारण गर्दै आएका छन् एकदम यो आफ्नो अपराध भोलिका दिनमा उनीहरूले करतुत गर्दाखेरि पनि त्यही एलियनलाई दोष दिएर आफू चोखिने हो त्यो खालको प्रोग्रामिङ गर्नको लागि गरिएको डिजाइन हो भन्ने मेरो ठहर छ र अरू पनि मैले तपाईँहरूलाई कुरा जोड्न चाहेँ जस्तो अहिले मैले भनिसकेको छु कम्प्रिहेन्सिभ ग्लोबल साइबर एट्याक हुँदैछ त्यसको लागि ग्लोबल प्रि प्लान्ड पेन्डामिकको योजना भइसकेको छ मैले अहिले भने जोन हपकिन्स युनिभर्सिटी डब्लुएचओ र बिल गेट्सको नेतृत्वमा यो भएको छ त्यहाँहरूले भिडियो पनि हेर्नुभएको होला र सर्भिलियन्स स्टेट बनाउने प्रयास हुँदैछ डिजिटल आइडी मार्फत र अर्को सोसल क्रेडिट सिस्टम सोसल क्रेडिट सिस्टम भनेको तपाईँको आम्दानी तपाईँको उमेर तपाईँको पेसाको आधारमा तपाईँलाई एउटा सोसल क्रेडिट स्कोर दिएको हुन्छ र त्यो स्कोरको आधारमा चाहिँ कुनै पनि मान्छेको फ्री फ्लोलाई कन्ट्रोल गर्ने उसको कति आम्दानी छ कति खर्च छ कहाँ जान पाउँछ कहाँ जान पाउँदैन कति खान पाउँछ खर्च गर्न पाउँछ पाउँदैन यी सम्पूर्ण कुरा चाहिँ चाहिँ कन्ट्रोलमा राख्नुपर्छ हाम्रो कन्ट्रोलमा राख्नुपर्छ त्यसलाई चाहिँ यो सुपर एलिट्सहरूले के भनिरहेछन् भने स्टेक होल्डर क्यापिटलिजम भन्न भनिरहेछन् यता कता तपाईँले नेपालमा सुन्न सक्नुहुन्छ भरत दाहालज्यूले यो कुराहरू कता कता उठाइरहनु भएको छ र अर्को कुरा नेपाली मिडियामा एकदमै चर्चामा नआएको कुरा भनेको 15 मिनट सिटी अहिले यो चाहिँ लन्डनमा अक्सफोर्ड काउन्टी साइडमा चाहिँ यो 15 मिनट सिटी मान्छेलाई चाहिँ आफ्नो उनीहरू जुन ठाउँमा बस्छन् त्यो ठाउँबाट 15 मिनटभन्दा बाहिर अवधदेखि निस्किन नपाउने र त्यही जहाँ उनीहरू चाहिँ रेजिडेन्सियल एरियामा बसेको हुन्छन् त्यो ठाउँमा नै स्कुल कलेज हस्पिटल अथवा जे जे किन्नपर्ने सामान छ त्यही नै उनीहरूको बिग मार्टको रूपमा अथवा त्यो चेन स्टोरको रूपमा त्यो ठाउँमा नै हुन्छ त्योभन्दा बाहिर तिमीहरू जान पाउँदैनौ त्यही नै तिमीहरूले काम गर्नुपर्छ भनेर त्यो लेभलसम्मको अथोरिटेरियनिजम भनेको त्यो लेभलसम्मको अधिनायकवाद डिजिटल डिक्टेटरसिपको एउटा खतरनाक योजना छ र मलाई दुःख लाग्दो के भने यो कुनै पनि नेपालको मिडियाले मेन स्ट्रिम मिडियाले चाहिँ कभर गरेको छैन र तपाईँहरू जस्तो विशेष गरी स्वतन्त्र पत्रकारहरू जो सृजनात्मक हुनुहुन्छ देशलाई माया गर्नुहुन्छ तपाईँहरूले यो कुरा चाहिँ प्रचार प्रसार गरिदिनुहुन्छ भनेर म आशा गर्दछु अर्को यस्तो एजेन्डा छ उनीहरूको व्हाइट सुप्रिमेसी अहिले यता कता जुन मैले यो कुरा भनिरहेको छु फोर्सफुल पेन्डामिक आर्टिफिसियल पेन्डामिक र फोर्सफुल भ्याक्सिनेसन र त्यसमा चाहिँ उनीहरूले अहिले यो स्वतन्त्र मिडियाहरू पश्चिमी जगतमा बोलिरहेछन् जस्तो विशेष गरी क्लेटन मोरिस भन्ने एकजना हुनुहुन्छ तपाईँहरूले युट्युबमा गएर सर्च गर्न सक्नुहुन्छ त्यसै गरी रसल ब्रान्ड भन्ने एउटा व्यक्तित्व हुनुहुन्छ जो चाहिँ ब्रिटिस हुनुहुन्छ ब्रिटिस कमेडियन पनि हुनुहुन्थ्यो अनि उहाँहरूले बोलिरहनु भएको छ भनेको तर उहाँहरूले चाहिँ अङ्ग्रेजी भाषामा बोल्नुहुन्छ जसले गर्दा अमेरिकन युरोपियनहरूले चाहिँ क्यानाडियनहरूले यो कुरा बुझ्न सक्छन् उनीहरू त्यो कुरामा बस्न सक्छन् तर यताको मान्छेले त यो कुरा बुझ्दैनन् र उनीहरूको अल्टिमेट योजना भनेको चाहिँ यतातिरको नेपाली भारतीय चाइनिज अथवा पूर्वीय जगतका मान्छेहरू मार्ने र गोराहरू मात्रै बस्ने गोराहरूको सङ्ख्यात्मक र गुणात्मक सुप्रिमेसी संसारभरि कायम हुनुपर्छ भन्ने व्हाइट सुप्रिमेसीको एउटा अत्यन्त खतरनाक योजना छ जुन सुन्दाखेरि पहिलाचोटि सुन्दाखेरि कुनै पनि मान्छेको मथिङ्गल हल्लिन्छ त्यसैले यो विषयमा चाहिँ हाम्रा आदरणीय पत्रकार साथीहरू हाम्रा नेताहरू बोलुन् भन्ने चाहन्छु त्यसै गरी अर्को एउटा अहिले अत्यन्तै खतरनाक इस्यु भनेको चाहिँ ट्रान्स ह्युमनिजम ट्रान्स भन्ने शब्दको अर्थ हुन्छ बियोन्ड मान्छेको लेभलभन्दा बियोन्ड
जस्तो हामीले सुनेको छ पूर्वीय बाङ्मयमा चाहिँ भगवान बुद्ध जन्मिने बित्तिकै सात पाइला हिँड्नु भयो भन्ने चलन छ, तर म त हिँडिनँ, सायद तपाईँहरू पनि हिँड्नु भएन होला। भनेको हामीभन्दा बियोन्ड हुनुहुन्छ नि त भगवान बुद्ध, उहाँ त इन्लाइटन हुनुभयो, ईश्वरको अवतार हुनुहुन्थ्यो, त्यसैले ट्रान्स हुनुभयो, मान्छेको लेभलभन्दा बियोन्ड जानुभयो, त्यसैले ट्रान्स ह्युमनिस्टिक एप्रोच। तर भगवान बुद्धको केसमा के भयो, एकदमै पोजिटिभ कुरा भयो, एकदमै पोजिटिभ भयो नि त, त्यो त राम्रो भयो, केही अहित त भएन। तर यिनीहरूको ट्रान्स ह्युमनिजम भनेको चाहिँ जस्तो एउटा मान्छेले मान्छेको मासु खाने, यो कमन मान्छेले गर्न सक्ने कुरा होइन नि त, तर त्यो खाने अवस्था ल्याउने प्रपञ्च रचिँदैछ ट्रान्स ह्युमनिजमको न्यूमा। तपाईँले एउटा युट्युबमा गएर तपाईँले एउटा भिडियो हेर्न सक्नुहुन्छ, एउटा मुभी छ बुचर सब भन्ने, ए बुचर सब भन्ने, यस्तो फिल्म चाहिँ किन देखाइन्छ वर्ल्ड वाइड भन्दाखेरि प्रोग्रामिङ गर्नको लागि। पोली क्राइसिस जुन मैले अघि भनिरहेको थिएँ, पोली क्राइसिस भएर जब ग्लोबल फुड सर्टेज हुन्छ, मैले भने पैसाको अभाव हुन्छ चारैतिर, त्यो अभाव भइसकेपछि जब मान्छेले खान नपाउने अवस्था आउँछ, त्यो बेलामा मान्छेले मान्छेको मासु खाने दिन आउन सक्छ, र द्याट इज ट्रान्स ह्युमनिजम भनेर उनीहरूले भन्न खोजेको कुरा चाहिँ त्यो हो। त्यसैले सुन्दाखेरि बाहिर ट्रान्स ह्युमनिजम इज भेरी गुड, तर त्यो बिल्कुल गुड होइन। उनीहरूले ब्रेन चिपको न्यूमा अनेक खालको राजनीतिक अथवा प्राविधिक किसिमले चाहिँ मान्छेलाई ट्र्याकिङमा राख्ने, आर्थिक रूपमा ट्र्याकिङमा राख्ने, र मान्छेलाई बाध्य पार्ने कि मान्छेले गर्नै नसक्ने खालको क्रियाकलापमा जानको लागि मान्छेलाई बाध्य पार्ने योजनाहरू हुँदैछ। यसको बारेमा यहाँहरू बोलिदिनुहुन्छ भन्ने मैले विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। त्यसै गरी जस्तो एमसिजी पास भइसकेपछि मलाई जहाँसम्म प्राप्त सूचना अनुसार 22-चोटिभन्दा बढी एयरफोर्सको प्लेन ल्यान्डिङ भइसकेको छ नेपालमा, र यो विशेष गरी के गरिन्छ जतिखेर अमेरिकन एयरफोर्स एयरफोर्स वन, त्यो चाहिँ 22-चोटिभन्दा बढी ल्यान्डिङ भइसकेको छ हाम्रो एयरपोर्टमा। तर त्यो एयरफोर्सले के ल्याइरहेको छ भन्ने कुरा हामी कसैलाई थाहा छैन। मैले पनि यकिन रूपमा यही ल्याएको छ भनेर भन्न सक्ने अवस्था छैन, तर जब एयरफोर्स ल्यान्डिङ हुन्छ त्यहाँ अमेरिकी सेना हुन्छ, र दुई चारवटा ट्रक त्यहाँ लिएर गइन्छ, सामान लुकाएर हालिन्छ, भनेपछि के त्यहाँ आलु र काउली त पक्कै ल्याइएको छैन, यो कुरा शङ्कास्पद छ कि छैन। र यसलाई प्रमाणित गर्ने आधारहरू म तपाईँहरूलाई दिन चाहन्छु। संसारमा हतियार बेचेर अरबौँ डलर कमाउने केही कम्पनीहरूको म तपाईँहरूलाई नाम भन्न चाहन्छु। नम्बर एक यो कम्पनी हो लकहिड मार्टिन भन्ने कम्पनी, यो अमेरिकन कम्पनी हो, लकहिड मार्टिन नम्बर एकमा आउँछ यो कम्पनी। त्यसपछि हनीवेल भन्ने कम्पनी छ, त्यसै गरी बोइङ, युनाइटेड टेक्नोलोजी, रेथियन, थेल्स, जेनरल डाइनामिक्स, नर्थरूप ग्रोमम्यान, हन्टिङटन इनगल्स भन्ने यी कम्पनीहरू चाहिँ संसारमा हतियार बेचेर खरबौँ खरबौँ पैसा कमाइरहेछन्। अब योभन्दा पनि खतरनाक कुरा मैले यहाँलाई भन्छु, अब यो हतियार बेच्ने कम्पनीमा लगानी कसको छ त, कसले यसरी पैसा कमाइरहेछ भन्दाखेरिमा, यो हतियार बेच्ने कम्पनीमा 51 अमेरिकी सांसदहरूको लगानी छ। आदरणीय मित्रहरू, पत्रकार मित्रहरू, 51 अमेरिकी सांसदहरूको लगानी छ। त्यसैले उनीहरूको लागि जति जति संसारमा युद्ध हुन्छ त्यति त्यति हतियार बिक्छ र त्यो फाइदा हुन्छ। हतियार जति बिक्छ त्यति फाइदा हुन्छ, जति युद्ध हुन्छ त्यति फाइदा हुन्छ भने उसले शान्तिको वकालत किन गर्छ। त्यसैले नेपाल आमाको यो पुकार छ, नेपालबाट थर्ड वर्ल्ड वार सुरु हुनसक्छ, अथवा भीषण एउटा युद्धको नरसंहारको अत्यन्तै खतरनाक ग्लोबल योजना बनिरहेको छ। यसमा पत्रकार मित्रहरूलाई मेरो अनुरोध, मैले तपाईँको प्रश्न एकछिनमा लिन्छु, मैले केही नामहरू यहाँ तपाईँलाई पढेर सुनाउँछु। अमेरिकी सिनेटर्सहरू जसले हतियार कम्पनीमा लगानी गरी अरबौँ डलर कमाउँछन्, नम्बर एक डेभिड पर्ड्यू भन्ने जर्जिया सिटीको सिनेटर्स हुनुहुन्छ, उहाँ रिपब्लिकन पार्टी हुनुहुन्छ, उहाँको लगानी छ हनीवेल र बोइङमा। त्यसै गरी रोय ब्लन्ट भन्ने छ मिजोरीको, उहाँ पनि रिपब्लिकन हुनुहुन्छ, लकहिड मार्टिनमा उहाँको लगानी छ। सुसान कोलिन्स भन्ने हुनुहुन्छ मेनको, रिपब्लिकन पार्टीको, हनीवेल, युनाइटेड टेक्नोलोजी र बोइङमा उहाँको लगानी छ। रिक स्कट भन्ने हुनुहुन्छ फ्लोरिडाको, उहाँ रिपब्लिकन पार्टी हुनुहुन्छ, उहाँको रेथियन र लकहिड मार्टिनमा लगानी छ। त्यसै गरी टम कार्पर डेलावेयरको हुनुहुन्छ, उहाँ डेमोक्रेटिक पार्टीबाट हुनुहुन्छ र हनीवेल, रेथियन र बोइङमा उहाँको लगानी छ। बिल क्यासिडी उहाँ लुजियानाबाट हुनुहुन्छ रिपब्लिकन पार्टीको, उहाँको युनाइटेड टेक्नोलोजीमा लगानी छ। जोन होवेन उहाँ नर्थ ड्याकोटाको हुनुहुन्छ, रिपब्लिकन पार्टीको हुनुहुन्छ र हनीवेलमा उहाँको लगानी छ। जोन बुजम्यान अर्कान्सासको हुनुहुन्छ, रिपब्लिकन पार्टीको, जेनरल डाइनामिक्स र हनीवेलमा हुनुहुन्छ। सेल्डन व्हाइट हाउस भन्ने रोडे आइल्यान्डको हुनुहुन्छ डेमोक्रेट पार्टीको, उहाँको हनीवेल, युनाइटेड टेक्नोलोजी, बोइङ र रेथियन कम्पनीमा। यसै गरी मैले जम्मा 9 सिनेटर्सहरूको यहाँ नाम तपाईँहरूलाई मैले सुनाएँ। टोटल्ली मलाई प्राप्त जानकारी अनुसार 51 सांसदहरूको यसरी हतियार बेच्ने कम्पनीहरूमा लगानी छ। त्यसैले उहाँहरूको लागि नेपालमा युद्ध गराउनु, चाइनालाई घेर्नु, इन्डियालाई घेर्नु, यो विश्वलाई अस्थिर बनाइरहनु भनेको उहाँहरूको लागि फाइदाको कुरा हो। अब भगवान् पशुपतिनाथको देश, भगवान् बुद्धको देश, माता सीता र भिरकुटीको देश भएको नेपालीहरू, वीर गोर्खालीको सन्तानले जहिले पनि आफ्नो बहादुरीता र आफ्नो शान्तिको सन्देश दिनुपर्ने हुनाले पत्रकार मित्रहरूलाई मेरो विनम्रतापूर्वक अनुरोध छ, यो विषयमा तपाईँहरूले कलम चलाइदिनु पऱ्यो, तपाईँहरू बोल दिनु पऱ्यो, र नेपाल आमाको त्यो पुकारलाई सुनेर हामीले नेपाल आमालाई बचाउनको लागि अगाडि बढ्नु पऱ्यो।
त्यसै गरी आदरणीय मित्रहरु मैले हुन त व्यक्तिगत रूपमा मेरो कुनै रिसिभी कसैसँग पनि छैन तर मैले तपाईहरुको मिडिया मार्फत केही व्यक्तित्वहरुलाई तोकेर यहाँबाट केही कुराहरु भन्न चाहन्छु विशेष गरी शेरबहादुर देउबाज्यू जो नेपाली कांग्रेसको सभापति हुनुहुन्छ तपाईहरु यो विषयमा किन बोल्नुहुन्न यसको तीनटा कारण हुन सक्छ अहिले म तपाईहरुलाई भन्छु प्रचण्डज्यू नेकपा माओवादी केन्द्रका अध्यक्ष आदरणीय प्रचण्डज्यू जसले चाहिँ नयाँ नेपालको क्रान्तिको चाहिँ ध्वजा फरफराउँछु भनेर भन्नुभएको थियो तपाईँ यो विषयमा किन बोल्नुहुन्न गगन थापाज्यू तपाईँ संसदमा गगनै थर्किने बोल्नुहुन्छ तपाईँ यो विषयमा किन बोल्नुहुन्न विश्वप्रकाशज्यू आदरणीय बा सबैले बा भनेर सम्बोधन गर्छन् उहाँलाई नेपाल कम्युनिस्ट पार्टीको अध्यक्ष केपी शर्मा ओलीज्यू त्यसै गरी अहिले राजा ल्याउने भनेर चाहिँ हिँडिरहनु भएको छ हाम्रो दुर्गा प्रसाईज्यू त्यसै गरी मिडियाकर्मी तथा राजनीतिक नेतृत्व आदरणीय सबैले अहिले चर्चामा रहनु भएको आदरणीय रवि लामिछानेज्यू राष्ट्रिय स्वतन्त्र पार्टीको जो अध्यक्ष पनि हुनुहुन्छ त्यसै गरी राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्जेनज्यू त्यसै गरी विश्व परिस्थिति बुझ्नुभएको र पहिला बिबिसी जस्तो एउटा सम्मानित सञ्चार माध्यममा काम गर्नुभएको हाम्रो आदरणीय नेतृत्व श्री रविन्द्र मिश्रज्यू ज्ञानेन्द्र साईज्यू अभिषेक जोशीज्यू डाक्टर सिके रावज्यू त्यसै गरी अहिले चाहिँ यो स्वास्थ्य उपराज्यमन्त्री के हुनुभएको छ डाक्टर तोसिमा कार्कीज्यू उहाँले आजभन्दा केही दिन अगाडि चाहिँ युएनको सस्टेनेबल डेभलपमेन्ट गोलको बारेमा बोल्दै हुनुहुन्थ्यो यति मार्ने टार्गेट भनेर भन्दै हुनुहुन्थ्यो कतै मलाई शङ्का छ यो भूमरीमा उहाँ पनि कतै परिरहनु भएको जस्तो छैन भन्ने मलाई शङ्का छ त्यसै गरी हाम्रो मिडियाका बाह्र भाइको कुराहरू एकदम चलिरहेको छ अहिले आदरणीय कैलाश सिरोयाज्यू विशेष गरी तपाईँलाई मेरो अनुरोध छ तपाईँले यो कुरा बुझ्नु भएको छैन भने बुझ्नुहोस् नत्र भने यसको विषयमा बोल्नुहोस् टिकाराम यात्रीज्यू तपाईँ अत्यन्त सन्तुलित पत्रकार हुनुहुन्छ धेरैको नजरमा अत्यन्त प्रिय पात्र हुनुहुन्छ तपाईँले यो विषयमा किन बोलिरहनु भएको छैन किन यो विषयमा चाहिँ तपाईँले आवाज उठाउनु भएको छैन यो मलाई अत्यन्त आश्चर्य लाग्छ त्यसै गरी हाम्रो विजय कुमार पाण्डेज्यू जो पत्रकारिता जगतको अत्यन्त गण्यमान्य पत्रकार हुनुहुन्छ विजय कुमार पाण्डेज्यू त्यसै गरी भूषण दाहालज्यू जीवराम भण्डारीज्यू ऋषि धमलाज्यू राजेन्द्र महर्जनज्यू त्यसै गरी हाम्रो एकजना अत्यन्त पूजनीय वन्दनीय एउटा राजनीतिक विश्लेषक हुनुहुन्छ नेपालमा उहाँलाई चाहिँ सौरभ भनिन्छ सौरभ सत्याल सर विशेष गरी उहाँले कान्तिपुरमा लेख लेख्नुहुन्छ र तमसोमा ज्योतिर्गमय भन्ने कार्यक्रममा उहाँले धेरैचोटि अन्तर्वार्ता पनि दिइसक्नुभएको छ तपाईँहरू यो विषयमा जबसम्म बोल्नुहुन्न तबसम्म नेपाली जनताले तपाईँहरूमाथि ठुलो शङ्का गर्छन् विशेष गरी ग्रेट रिसेट पोली क्राइसिस एलियन इन्भेजन र न्यू वर्ल्ड अर्डर यो कुरा हो कि होइन म गलत छु भने तपाईँहरूले यसलाई गलत साबित गरिदिनुहोस् वर्ल्ड इकोनोमिक फोरमको वेबसाइटमा यो सम्पूर्ण कुराहरू भनिएको छ तपाईँहरू यो विषयमा बोल्नुहोस् र मैले अहिले अहि भर्खर आदरणीय मित्रहरू मैले तपाईँहरूलाई भन्दै थिएँ यो विषयमा नबोल्नुको पछाडि तिनवटा कारण हुनसक्छ मेरो आफ्नो सानो बुद्धिले भेटेअनुसार नम्बर एक कारण भनेको या तपाईँहरू यसको विषयमा तपाईँलाई जानकारी नै छैन बिल्कुल तपाईँहरू अनभिज्ञ हुनुहुन्छ तपाईँले यसको विषयमा ज्ञात छैन त्यो कारणले तपाईँहरू बोल्नु हुँदै बोल्नु भएको छैन भने तपाईँले यसको विषयमा अध्ययन गर्नुहोस् र दोस्रो कुरा हो तपाईँ कायर हुनुहुन्छ तपाईँहरू डराउनुहुन्छ यो विषयमा बोल्न तपाईँहरूलाई थाहा छ तर तपाईँले मुख फोरेर बोल्न सकिरहनु भएको छैन यो दोस्रो कारण हुन्छ भने तेस्रो कारण तपाईँ पैसामा बिक्नु भएको छ तपाईँले आत्मा बेच्नु भएको छ तपाईँले नेपाल आमा नेपाली जनता र विश्व मानवतालाई धोका दिँदै हुनुहुन्छ त्यो कारण तपाईँहरू बोल्नु भएको छैन र मेरो अनुरोध छ मैले यहाँ नाम लिएका व्यक्तित्वहरूसँग मात्रै होइन कि सम्पूर्ण नेपाली जनता सम्पूर्ण तह र तब्काका जो नेतृत्वमा हुनुहुन्छ जसले समाजलाई दिशानिर्देश गरिरहनु भएको छ विशेष गरी डाक्टर साहबहरू नर्स म्यामहरू तपाईँहरू यो चारवटा विषयमा बोल्नुहोस् ग्रेट रिसेट पोली क्राइसिस एलियन इन्भेजन र न्यू वर्ल्ड अर्डर कि हामी न्यू वर्ल्ड अर्डरकै दास भएर बस्ने हो अथवा विश्व मानवलाई शान्तिको सन्देश दिनको लागि आजभन्दा दुई चार वर्ष अगाडि चाहिँ हाम्रो इन्डियाबाट आउनुभएको थियो एकजना निश्चलानन्द सरस्वतीजी उहाँले एकचोटि भन्नुभएको थियो अब यो विश्व व्यवस्थाको विरुद्ध एउटा क्रान्ति सुरु हुन्छ र त्यो नेपालबाट सुरु हुन्छ भनेर उहाँले घोषणा गर्नुभएको थियो मलाई जहाँसम्म लाग्छ सिद्ध पुरुषको बाणी त्यसै खेर जाँदैन केही न केही आध्यात्मिक साधना र सिद्धिले उहाँले बोल्नुभयो होला त्यसैले त्यो क्रान्ति नेपालबाट गर्नको लागि विश्वभरि छरिएर रहनुभयो सम्पूर्ण 3 करोड नेपाली दाजुभाइहरू दिदी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू र सम्पूर्ण नेपाली नेपालका राजनीतिक पार्टीहरूका उच्च नेतृत्वहरू कार्यकर्ताज्यूहरू शिक्षक पत्रकार सम्पूर्ण साथीहरू डाक्टर इन्जिनियर पाइलट सम्पूर्णलाई यो विषयमा बोल्न र नेपालबाट त्यो विश्व शान्तिको क्रान्ति गर्नको लागि हामी अगाडि बढौँ भन्ने सन्देशका साथ म आफ्नो भनाइ राख्न चाहन्छु धन्यवाद जस्तो हामी अहिले योगी नरेन्द्रनाथको यो चाहिँ उहाँले तपस्या गरेका ठाउँ 108 दीप जलाएको ठाउँमा छौँ हजुर आज यथार्थ सत्य तथ्य र हिज भएका केही डाटाहरूलाई लिएर हजुर प्रमाण सिद्ध गरेर यहाँले जसरी भन्नुभयो नि हजुर
यो हाम्रा नेपालका दर्शकले यो देशका शीर्ष नेता अथवा शीर्ष चाहिँ संगठनका चाहिँ प्रमुखहरूले यसलाई हृदयङ्गम गरेर यसलाई व्यवहारमा लागू गरेर जनतालाई सन्देशमूलक बनाएर यसलाई लागू गर्ला नि त के लाग्छ यो विषय? मलाई गर्नुपर्छ भन्ने लाग्छ, किनकि यसो गर्दाखेरि नेपाल आमा र नेपाली जनता सुरक्षित हुन्छ। मैले एउटा कुरा यहाँलाई जोड्न चाहेँ, आजभन्दा 10-15 दिन अगाडि यहाँले सुन्नुभयो लोत्से महलमा, यो हाम्रो बस पार्कनिर लोत्से महलमा चाहिँ आक्रमण भयो, त्यहाँ चोरी भयो। तपाईँहरूले कसैले पनि अहिलेसम्म एनालाइसिस गरेको छैन, चोरी हुँदाखेरि चोर्न जाने मान्छे त्यति साहसपूर्ण तरिकाले जान्छ? दायाँमा हेर्दैन? तपाईँले एउटा कुरा कल्पना गर्नुहोस्। दोस्रो कुरा, त्यहाँ जति पनि त्यो म लोत्से महल लुट्न भनेर गएको छन् ती एक दरका एउटा उमेरका मान्छेहरू छन्। एकचोटिमा मुभ भएको छ, एकचोटिमा त्यहाँभित्र गएर चोरिएको छ, एकचोटिमा बाहिर आइएको छ। यस्तो त्यतिखेर हुन्छ जतिखेर रिहर्सल गरेर यो डिजाइन ग्रान्ड डिजाइन गरेर पठाइएको हुन्छ। मैले यहाँ जोड्न खोजेको कुरा के भने, त्यो त अलिकति मिलेन है तपाईँले भनेको कुरा, किनभने त्यहाँ चाहिँ एउटा मजदुरहरूको आन्दोलन गर्न गएका थिए। हजुर, मजदुरहरूको त्यो चाहिँ कार्यक्रममा तिनीहरू चाहिँ त्यहाँबाट आक्रोशित भइसकेपछि त्यहाँ एउटा गाडी पनि आग लागि गरे र त्यो आक्रोशसँगै आएर तिनीहरू लोसेमा तोडफोड गरे। हजुर, मैले त्यही भवितव्य थियो। हजुर, त्यसमा चाहिँ यो मिल्छ होइन? मैले त्यही कुरा जोड्दैछु। जस्तो यी कुरा तपाईँले बाहिर देख्दाखेरि आन्दोलनको रूपमा देख्नुहुन्छ, तर भित्र डिजाइनिङ अर्कै हुन्छ। र यो किन गरिएको छ, मैले यही जोड्न खोजेको, यसलाई प्रष्ट पारिदिनु। त्यही त मैले किन भन्दैछु भने, यस्तो किन गरिएको छ भने, जस्तो लोत्से महलमा जब त्यो घटना घट्यो र पुलिसले त्यहाँ एक्सन लिएर त्यसपछि जनतामा के भाव उत्पन्न हुन्छ भने, हाम्रो पुलिसले ल एन्ड अर्डर मेन्टेन गर्न सक्दैन। तपाईँले बुझ्नुहोस् यो कुरा, ल एन्ड अर्डर मेन्टेन गर्न सक्दैन। जुन अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरू छ उनीहरूको त्यही योजना छ, जसरी हुन्छ जनतालाई आफ्नो राज्यप्रति, पुलिस व्यवस्थाप्रति, ल एन्ड अर्डरप्रति चाहिँ ट्रस्ट ब्रेक होस्, त्यो ट्रस्ट ब्रेक भइसकेपछि त्यहाँको जनताले भोलुन्टरीली डब्लुएचओ र युएनलाई चाहिँ अथवा अन्तर्राष्ट्रिय शक्ति केन्द्रलाई गुहार्छ, त्यसरी न्यू वर्ल्ड अर्डर आउँछ। त्यसरी न्यू वर्ल्ड अर्डर कम्स आउट अफ क्याओस। त्यसरी मैले जस्तो अहिले तपाईँले सोध्दै हुनुहुन्थ्यो नेपाली नेताहरूलाई, नेपाली नेताहरूलाई फाइदा के छ भने, यदि तपाईँले यी कुराहरूको बारेमा नेपाली जनतालाई अहिले सुसूचित गर्नुभयो भने हामी एक हुन सक्छौँ। यहाँ धार्मिक रूपमा, जातीय रूपमा दङ्गा फैलाउन खोजिएको छ, नेपाली नेपालीलाई लडाउन खोजिएको छ। यो लडाइँलाई चिरेर हामीले हाम्रो राष्ट्रिय एकतालाई कायम गऱ्यौँ भने आखिर देश चलाउने भनेको त नेपाली नेताहरूले नै हो, उहाँकै पोलिटिकल पार्टीले रुलिङ गर्ने हो, हामी गएर केही खोज्ने त होइन। त्यसैले नेपाली जनताहरू, जस्तो अहिले तपाईँको प्रश्नको उत्तरमा, नेपाली जनताहरू नेपाली राजनीतिक नेतृत्वलाई मान्न तयार छन्, सहयोग गर्न तयार छन्, तर उहाँहरू अब यसको विषयमा बोल्नु पर्यो र खुलेर अगाडि आउनुपर्ने भन्ने मेरो तर्क हो। अब यहाँले अघि नै भन्नुभएको थियो नेपालबाट तेस्रो विश्वयुद्धको सुरुवात हुनसक्छ भन्ने सङ्केत गरिरहँदाखेरि, त्यो अन्तर्राष्ट्रिय शक्ति राष्ट्रहरूको जुन एउटा टिम छ, ती राष्ट्रहरूका चाहिँ धनाद्यहरूको टिम, उनीहरूले गोरा बाहेकका अन्य जातिहरूको वंश सिद्ध्याएर, जाति नै सिद्ध्याएर आफ्नो यो एकल यो के भन्नु प्रभाव स्थापित गर्न चाहन्छन् भनिरहँदाखेरि, एउटा उनीहरूले नेपाली र इन्डियन लगायतका आर्य मूलका जो छौँ हामी, उनी भनौँ अब गैर अङ्ग्रेजहरूको चाहिँ संरक्षण गर्ने र अन्यको चाहिँ नै वंशनाश गर्ने उनीहरूको डिजाइन हो भने इन्डियनहरू समेत त्यसमा पर्न सक्ने सम्भावना रह्यो। अनि अर्को यथार्थ भनेको त्यही इन्डिया फेरि हामी माथि जाइ लाग्दै आएको छ, आइलाग्दै आएको छ। एकदम यो परिस्थिति फेरि हामी त दोहोरो तेह्रो मारमा पो पर्दै आएको देखियो होइन? अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूले एमसिसी पास भइसकेपछि त्योभन्दा अगाडिदेखि नै यहाँ खेलिरहेको यथार्थ छ, इन्डो पेसिफिक स्ट्राटेजी यहाँलाई थाहै छ। र जस्तो इन्डियाको परिप्रेक्ष्यमा हेर्दाखेरि इन्डियाले थुप्रै ठाउँमा थिचोमिचो गरेको यो पनि जग जाहेरै छ। तर अहिले चाहिँ मैले के देखिरहेको छु भने, जस्तो भारतीय खतरा अथवा पश्चिमी खतरा भन्दा पनि पश्चिमी देशहरूलाई पनि चलाउने सुपर एलिट्सहरू, जस्तो अमेरिकी सरकार छ, अमेरिकी सरकार भनेको पनि एउटा मुखुण्डो मात्रै हो, अमेरिकी सरकारलाई पनि चढाउने सुपर एलिट्सहरू छन्, जुन अघि नै मैले भने जुन सैतानी शक्तिहरूबाट परिचालित छन्, विशेष गरी मतलब यो ब्ल्याक एनर्जी चलाउने खालको शक्तिहरू भनेर भनिन्छ, जस्तो ज्याकब रथचाइल्डहरू, बिल गेट्सहरू, यिनीहरूको चपेटामा परेर संसारै खतम हुने अवस्थामा छ। तपाईँले अगाडि एकजना इन्डियन व्यक्तित्वको नाम लिनु भएको थियो, उहाँलाई सद्गुरु यस्तै के नामले उच्चारण गर्नुभएको थियो होइन? उनले भनेका कुराहरू नेपालका विषयमा कति सान्दर्भिक होला? जस्तो यस्तो छ, इन्डियाको नियत कस्तो छ भन्ने कुरा त हिजो अस्ति मात्रै पशुपतिनाथ परिसरभित्रै यो शिवरात्रिको अवसरमा जो इन्डियन जोगीहरूले नेपाल र नेपालीमाथि अपमानपूर्ण अभिव्यक्ति सार्वजनिक गराए, त्यसले
के सबक सिकाउँछ हामीलाई इन्डियन गुरुहरूको यहाँ हाम्रो चाहिँ धर्म संस्कृतिमाथि उनीहरूको नेतृत्व प्रभावले हाम्रो चेतना र विवेक समेत अपनत्व लिन सक्ने क्षमताको विकास गर्नलाई अवरोध गर्दैछ भन्ने कुरालाई सचेत गराउने पनि अवस्था हो कि होइन, कसरी लिनुहुन्छ त यहाँ यसलाई? यस्तो छ, मैले जस्तो आदरणीय भारतीय आध्यात्मिक गुरुहरूप्रति मेरो उच्च सम्मान छ, तर एउटै भनाइ एउटा नेपालीको नाताले के भने भारत जगत गुरु भइरहँदा भारतको पनि गुरु भनेको नेपाल हो। त्यो किनभने भगवान् पशुपतिनाथको देश, भगवान् बुद्धको देश, माता सीता जन्मेको देश भन्ने कुरा कुनै पनि भारतीय गुरुहरूले बिर्सिनु भएन कि। यो कुरा हामीले चाहिँ एकदम बोल्ड तरिकाले नेसनल इन्टरनेसनल फोरमहरूमा राख्न सक्नु पऱ्यो। जहाँसम्म सद्गुरुको कुरा छ, सद्गुरुको विषयमा मेरो भन्नु अरू त केही पनि छैन, म उहाँको लेभलमा छँदा पनि छैन। तर एउटै कुरा के भने अहिले इन्डियन मिडियामा पनि के कुरा आइरहेछ भने सद्गुरु, त्यसपछि आर्ट अफ लिभिङको हाम्रो श्री रविशङ्करजी चाहिँ वर्ल्ड इकोनोमिक फोरमको अध्यक्ष क्लाउस स्वाबसँग बारम्बार उहाँहरूको उठबैठ छ, उहाँहरूलाई डब्ल्युएचओबाट, युनाइटेड नेसन्सबाट, वर्ल्ड इकोनोमिक फोरमबाट फन्डिङ आउँछ भन्ने समतको कुराहरू छ। जस्तो बाहिर देख्दाखेरि उहाँको सेभ द सोइल भन्ने क्याम्पेन छ, अत्यन्त राम्रो छ, माटो बचाउनुपर्छ, हामी पूर्वीय दर्शनको पूर्वीय बाङ्मय अनुसार जीवन पद्धतिलाई अपनाउनुपर्छ, त्यो भन्नु एकदमै राम्रो छ, त्यसलाई फैलाउनुपर्छ संसारभरि। त्यो मैले जोड्न यहाँनिर चाहे हजुर, इन्डियन मिडियाहरूले पनि नेपाली कुनै वक्तासँग प्रश्न गर्नु पर्यो भनेदेखि हाम्रो इन्डियाको कालापानी लिपुलेख र लिम्पिया धुरा माथि नेपालले जो दाबी गर्यो भन्ने कोणबाट प्रश्नहरू उनीहरूले गरिरहेको देखिन्छ। अब हामीले सद्गुरु या जुनसुकै पुकार गरे पनि ती इन्डियन गुरुहरूलाई सम्मान गरिरहँदाखेरि, उनीहरूलाई नै गुरु थापिरहँदाखेरि, उनीहरूको डिजाइनमा कुनै षड्यन्त्र हुँदाखेरि हामीले प्रतिकार गर्न सक्ने, त्यसलाई खण्डन गर्न सक्ने क्षमता त राख्दैनौँ। यसले त अन्ततको त यो धार्मिक रूपमा चाहिँ हाम्रो सम्बन्ध जुन छ त्यसले हाम्रो स्थायित्व भनौँ, हाम्रो अस्तित्वमाथि नै चुनौती त खडा गर्दैन। हजुर, जस्तो यहाँ क्षमता चाहिँ कम हुने, हाम्रा गुरु विद्वान भनेका तिनै इन्डियन हुने, उनीहरूको नियत नेपाललाई समेत इन्डियामा गाभ्ने हो भन्ने कुरा त एकजना जोगी समेतले बोलेको अभिव्यक्तिबाट केही सङ्केत दिन्छ। इन्डियन मिडियाहरू 100% छन्, कलाकारहरू कुन तहमा छन् भन्ने कुरा हामीले इन्डियामा कलाकारितामा चाहिँ नै दिग्गज रहेकाहरूलाई हामीले पनि आइडल मान्छौँ, तिनीहरूले नि बोलेका कुराहरू हामीले सुन्दै आएका छौँ। यसले के गर्छ त नेपालको भोलिको भविष्यलाई? तपाईँ जस्तो यहाँले अहिले प्रश्न सोध्ने क्रममा दुईवटा शब्द के भन्नुभयो भने भारतीय गुरुहरूलाई गुरु थाप्ने जुन भन्नुभयो त्यो चाहिँ बिल्कुल होइन। नेपाली जनताले भगवान् पशुपतिनाथलाई, गुरु गोरखनाथलाई गुरु थाप्दा काफी हुन्छ, भगवान् बुद्धलाई, माता सीतालाई गुरु थाप्दा काफी हुन्छ, कुनै इन्डियन गुरुलाई गुरु थाप्न जरुरी छैन भन्ने मलाई लाग्छ। तर फेरि परिस्थिति के हो भने विश्व भूराजनीतिक चेपुवामा नेपाल परिरहँदा एउटा सुपर पावरको रूपमा उदाइरहेका देशहरू र त्यहाँको मिडिया, त्यहाँको कलाकार, त्यहाँका आध्यात्मिक गुरुहरूको पनि त्यो लेभलको पहुँचले कहीँ न कहीँ हामीलाई असर गरिरहेको छ। त्यसैले गर्दा मैले अहिले भन्न चाहेको कुरा के भने नेपाली जनताले आफ्नो माटो चिन्न पऱ्यो, आफ्नो आध्यात्मिक शक्ति चिन्न पऱ्यो र नेपाल आमालाई, नेमुनिलाई साक्षी लिएर त्यो राष्ट्रिय गौरवलाई, पृथ्वीनारायण शाहको पालाको गौरवलाई एक बनाएर हामी अगाडि बढ्यौँ भने फेरि पनि त्यो भारतलाई पनि सन्देश दिने खालको, विश्वलाई पनि सन्देश दिने खालको क्रान्ति, त्यो शान्तिपूर्ण क्रान्ति नेपालबाट हुनसक्छ र त्यसको लागि हामीले पहल गर्नुपर्छ। मैले जोड्न यस अर्थमा चाहे नेपाल र इन्डियाको दुई सेना बीच चाहिँ एक अर्कालाई मानार्थ यो सेनापतिको चाहिँ पदवी दिने चलन छ होइन, त्यसले के गर्यो भने इन्डियन सेनाको मातहतमा नेपाल छ भनेर स्थापित गर्ने दुष्प्रयास गर्यो, यद्यपि त्यसको अर्थ त विन विनमा थियो, बराबरी थियो होइन। अनि अर्को भनेको इन्डियन गुरुहरूले पनि नेपाललाई चाहिँ त्यही हैसियतमा चाहिँ दबाउने, हामी सधैँ इन्डियनहरूकै चेलो भइदिइरहने, हाम्रो धार्मिक कुटनीतिबाट खोइ त हामीले त्यो सीमा विवाद, इन्डियनद्वारा मारिएका नेपालीहरूको न्यायका लागि त्यो कुटनीति त कहीँ प्रयोग भएको देखिँदैन, धार्मिक कूटनीति। जस्तो यहाँले सेनासँग जुन जोड्नुभयो नेपाली सेना भारतीय सेनाको मातहतमा, त्यो बिल्कुलै गलत र हुन नसक्ने कुरा, किनभने नेपाली देखाउने प्रयास गरेको त देखिन्छ नि इन्डियन सेनापतिले कालापानी लिपुलेख लिम्पिया धुराको बारेमा, हाम्रो हो नेपाल बोल्लास भन्ने अभिव्यक्ति दिए, मलाई नेपाली पक्षबाट मौनता साधियो। जस्तो मैले अहिले तपाईँको प्रश्नमा फेरि आउन चाहे, नेपाली सेना अथवा नेपाली प्रधान सेनापति कहिले पनि भारतीय सेना अथवा भारतीय सेनापतिको अन्डरमा हुँदैन, किनभने नेपाली सेना भनेको पशुपतिनाथले गुरु गोरखनाथको आदेशले बनेको सेना हो। त्यसपछि नेपाली सेनाको सेना दिवस भनेको शिवरात्रिको दिन मनाइन्छ, जुन दिन भगवान् शिवको, शिव चाहिँ पृथ्वीमा अवतरित हुनुभएको भन्ने कुरा छ। त्यसैले भगवान् शिवको सेना भएको कारणले, गुरु गोरखनाथको सेना भएको कारणले नेपाली सेनाको माथि भनेको श्री गुरु गोरखनाथ हुनुहुन्छ, गोरखकाली हुनुहुन्छ, पशुपतिनाथ
साथ हुनुहुन्छ, यहाँ कुनै पनि देशको सेनाको अन्डरमा कोही पनि बस्ने भन्ने प्रश्न आउँदैन। तर जहाँसम्म तपाईँले भन्नुभयो अन्तर्राष्ट्रिय स्तरमा डिप्लोमेसी मिलाउँदाखेरि, राजनीति मिलाउँदाखेरि, हामीले हाम्रो देशको अर्थतन्त्र, हाम्रो देशको धर्म संस्कृति, यहाँको पहिचानलाई बुझेर यसलाई अब हृदयङ्गम गरेर जति कार्यान्वयनमा गर्न सक्छौँ त्यति हाम्रो क्षमता, हाम्रो सम्मान बढ्छ, त्यसमा तपाईँ हामी लाग्नुपर्छ भन्ने मेरो भनाइ हो। कमजोरी छ भने सुधार्नु भन्ने पनि महसुस गर्नुहुन्छ। एकदम एकदम। तर यसको मतलब हामीले भारतसँग चिडिने, भारतसँग सम्बन्ध बिगार्ने भन्ने होइन, किनकि तपाईँलाई मन परे पनि नपरे पनि छिमेकी भनेको छिमेकी हो, यो सधैँ हामीले सुमधुर सम्बन्ध भारतसँग राखिरहनु पर्छ। र अर्को कुरा पनि के जोड्नु, हामी दबिएको हदसम्म मात्रै हाम्रो सम्बन्ध रहने भयो, विन विनमा त उसले सम्बन्धै मान्दैन, विन विनमा अब हामी जानुपर्छ। र मैले यहाँलाई फेरि अर्को अन्तिममा के जोड्न चाहेँ भने, जस्तो भारतमा एउटा के छ भने, भारतीय सम्पूर्ण तीर्थहरू गरिसकेपछि, भारतका चारधाम, बाह्र ज्योतिर्लिङ्गको दर्शन गरिसकेपछि भगवान् पशुपतिनाथको दर्शन नगरिकन मुक्ति हुँदैन भन्ने छ। उहाँहरूलाई लुम्बिनी नआइकन सुख छैन, जनकपुर नआइकन सुख छैन। त्यसै गरी हाम्रो यतापट्टि फेरि हामी चाहिँ कुनै पनि व्यक्तिको स्वर्गारोहण भइसकेपछि त्यसको उहाँको अस्तु सेलाउनको लागि हरिद्वार जानुपर्ने भन्ने छ, अयोध्याको कुरा छ, त्यसै गरी वृन्दावनको कुरा छ। यो आत्मिक सम्बन्ध हो, यसलाई यति हल्का रूपमा लिन हुँदैन नेपाल र भारतको सम्बन्धलाई, किनकि यो सनातन सम्बन्ध हो। तर यति हुँदाहुँदै पनि आर्थिक रूपमा, राजनीतिक रूपमा कतिपय कुरामा भारतले थिचोमिचो गरेको छ भन्ने कुरा यथार्थ हो, र त्यसलाई सुधार्नको लागि हामीले अन्तर्राष्ट्रिय फोरममा पनि त्यो पहल गर्नु पऱ्यो, र हामीले आफ्नो पहिचान, आफ्नो शक्तिलाई पनि चिन्न पऱ्यो भन्ने। मैले जोड्न यस अर्थमा चाहे धार्मिक हाम्रो जो सम्बन्ध छ नेपाल र इन्डिया बिचको, त्यस कूटनीतिले कम्तीमा इन्डियन थिचोमिचो र अत्याचारलाई चाहिँ न्यूनीकरण गर्नको लागि, या नेपालको न्यायको लागि, या थप इन्डिया चाहिँ त्यसरी उत्साहित भएर नेपालमाथि त्यस्तो हिंसात्मक आक्रमण नगरोस् भन्नको लागि कुनै कूटनीतिक भूमिका भएन। यसको प्रमाणका रूपमा इन्डियामा उत्पादित खाद्य सामग्रीहरू, तरकारी लगायतका जो छन् नेपाल भित्याइँदाखेरि सामान्य गुणस्तर परीक्षण गरिँदैन, विश्वको कुनै देशमा त्यस्तो हुँदैन है। यो वर्षौँदेखि हुँदै आएको छ, त्यसले नेपालीहरूको स्वास्थ्यमाथि खेलबाड भएको छ होइन, नेपालको आन्तरिक उत्पादनलाई धाराशाही बनाएको छ, अर्थतन्त्रलाई डामाडोल बनाएको छ। आज समेत मन्त्री परिषदमा यस विषयमा छलफल भएको थियो, त्यसलाई सामान्य मोनिटरिङ गर्नुपर्छ, हामी कम्तीमा सार्वभौम राष्ट्र हौँ भन्ने त देखाउनुपर्छ भनेर प्रस्ताव लगिएको, त्यसलाई पास गर्न नसकेको खबर सार्वजनिक भएको छ। यसतर्फ चाहिँ यहाँलाई मैले जानकारी गराउन पर्छ। मैले यति मात्रै भन्न चाहे, नेपाली जनता र नेपाली राजनीतिक नेतृत्वहरू अलिकति स्वाभिमानपूर्ण हुनु पर्यो, र भारतीय पक्षसँग आँखामा आँखा जुदाएर हामी समान दुई देशका हैसियत भएका नागरिकहरू हौँ, हामी राजनेताहरू हौँ, र यसलाई त्यही किसिमले स्थापित गर्नुपर्छ भन्न अन्तर्राष्ट्रिय फोरममा बोल्यौँ भने यो समस्याको समाधान हुन्छ भन्ने मलाई लाग्छ। तर बोल्दैनन् नि, न हामी धार्मिक आस्था राख्ने बोल्छौँ, न राजनीतिक चाहिँ लिडरहरू बोल्छन्। हजुर, अब हामी बोल्नुपर्छ। तपाईँ हामी सबैले मिडियाले, विशेष गरी मिडियाका साथीहरूलाई मेरो रिक्वेस्ट छ, एकदम विशेष अनुरोध छ, यो विषयमा तपाईँहरूले आवाज। मैले जय पशुपतिनाथ, जय माता गुहेश्वरी, जय गुरु गोरक्षनाथ भन्ने मलाई लाग्छ। हस्, समय दिनुभयो यहाँलाई, धेरै धेरै धन्यवाद सम्पूर्ण।